तपाईहरुले जान्नै पर्ने घटनाहरु लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेर्दिनु होला अनि लाइक शेयर गर्न नभुल्नु होला। राष्ट्रिय स्तरका समसामयिक घटनाहरु मध्ये पाँचवटा चाहिँ मैले आज तपाईहरुमाझ लिएर आएको छु। अरु भिडियोहरु म अर्को भिडियोमा ल्याउने छु अरु घटनाहरु। एक नम्बरमा नागडुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास, दुई नम्बरमा राष्ट्रिय जनगणना 2078 को लोगो सार्वजनिक, तीन नम्बरमा 4G सेवा विस्तार, चार नम्बरमा नेपाल भ्रमण वर्ष 2020, पाँच नम्बरमा पहिलो पल्टक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक। अब हामी जाँदैछौँ एक नम्बर नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास। विक्रम सम्वत 2076 कात्तिक चारमा नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास गरिएको हो। जापानी कम्पनी हाम्जा आम्दो जीबीले यो सुरुङ मार्ग निर्माण गर्ने भएको छ। 3.5 वर्षमा निर्माण सम्पन्न गर्ने योजना रहेको यो सुरुङ मार्ग निर्माण लागत करिब 15 अर्ब 25 करोड अनुमान गरिएको छ। सुरुङ मार्गको लम्बाइ 2.68 किलोमिटर हुने जानकारी आएको छ। सुरुङ मार्ग निर्माणका लागि जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले सन् 2015 प्रारम्भिक अध्ययन गरी 2018 2.6 किलोमिटर लामो सुरुङको डिपिआर गरेको। जापानको अन्तर्राष्ट्रिय सहयोग नियोगको नाम जाइका हो, यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहे। अन्तर्राष्ट्रिय सहयोग नियोगको नाम जाइका, सम्झिराख्नुहोला, जापानको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका। उक्त सुरुङ मार्गसम्म पुग्ने धादिङ र काठमाडौँतर्फ करिब 2 किलोमिटर पहुँच मार्ग, 7 पुल, 11 कलभर्ट्स एवं 2 फ्लाइओभर ब्रिज बनाइने भएको छ। नम्बरमा राष्ट्रिय जनगणना 2078 लोगो सार्वजनिक भएको छ, यसको बारेमा म लिएर आउँदैछु। केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्म 2076 कात्तिक 3 गते 12 राष्ट्रिय जनगणना 2078 मूल नारासहित लोगो सार्वजनिक गरेको छ। 2078 जेठ 25 गतेदेखि असार 8 गतेसम्म हुने जनगणना छ। जनगणनाको मूल नारा मेरो गणना मेरो सहभागिता रहेको छ। लोगोमा मुलुकको सङ्घीय संरचना मर्म र नागरिकको सहभागितालाई झल्काएको छ। सेतो रङको पृष्ठभूमिमा शान्त हरियो अर्धवृत्तकारभित्र विभिन्न चित्र अङ्कित गरी बनाइएको लोगोमा सङ्घीय नेपालको मानचित्र पनि संलग्न गराइएको, साथै गणनामा संलग्न महिला पुरुष गणकलाई सङ्केत गर्ने चित्र अङ्कित गरिएको छ। अब हुने 12 राष्ट्रिय जनगणना 2078 मूल नारासहित सार्वजनिक गरेको लोगो म लिएर आउनेछु अर्को भिडियोको लागि, सब्सक्राइब गर्नुहोला। 4G सेवा विस्तार, नेपाल टेलिकमले विक्रम सम्म 2076 असोज 16 गते देशभरका करिब 5 दर्जन सहरमा चौथो पुस्ताको 4G सेवा विस्तारको उद्घाटन गरेको हो। टेलिकमले 7 प्रदेशलाई समेट्ने गरी 36 जिल्लाका 59 सहरमा यो सेवा विस्तार गरेको छ। टेलिकमले बढी व्यावसायिक र व्यापारिक कारोबार हुने तथा बढी जनघनत्व भएका स्थान चयन गरेर सेवा विस्तार गरेको छ। 4G LTE सेवालाई आगामी माघसम्म देशभर विस्तार गर्ने लक्ष्य नेपाल टेलिकमले राखेको छ। टेलिकमले यसअघि 2073 पौष 17 गतेदेखि काठमाडौँ र पोखरामा 4G सेवा सुरु गरेको छ। 4 नम्बरमा नेपाल भ्रमण वर्ष 2020 विक्रमसम्म 2074 श्रावण 29 गते नेपाल भ्रमण वर्ष 2020 मनाउने निर्णय गरिएको हो। 74 श्रावण 29 गते
अब 75-76 को नेपाल भ्रमण वर्ष में 20 लाख पर्यटक भित्राउने लक्ष्य तय गरेको छ। नेपाल भ्रमण वर्ष को सफ्ट लॉन्चिंग विक्रम सम्बत 2075 33 गते सन 2019 अप्रैल 13 मा पोखरामा गरिएको थियो। नेपाल भ्रमण वर्ष कार्यक्रम को संयोजक सूरज वैद्य रहेका छन्। नेपाल भ्रमण वर्ष को प्रमुख साझेदार गैर आवासीय नेपाली संघ एनआरएन रहेको छ। नेपाल भ्रमण वर्ष को लोगो डिजाइनर उज्रव रिमाल रहेका छन्। नेपाल भ्रमण वर्ष 2020 74 श्रावण 29 गते मनाउने निर्णय गरिएको हो। यो कुरा ख्याल गर्नु होला। यसको लोगो पनि लोगो सहित भिडियो म अर्को भिडियोमा लिएर आउने छु, त्यसको लागि सब्स्क्राइब गरिदिनु होला। पहिलो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक बसेको छ। नेपालमा पहिलो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक बसेको छ। नेपालको इतिहासमा यो पहिलो पटक हो र अहिलेको प्रविधिलाई समेटेको पनि छ। प्रधानमन्त्री केपी शर्मा ओली उपचारको क्रममा सिङ्गापुर रहनु भएको अवस्थामा विक्रम सम्बत 2076 भाद्र 9 गते सु बैठक बसेको थियो। भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कुरा राखे पश्चात अन्य मन्त्रीले आफ्ना मन्त्रालय सम्बन्धी कुरा राख्नुभएको छ। प्रधानमन्त्री सिंहदरबारमै बसेर ठुला ठुला परियोजनाहरू हेर्ने, मुख्यमन्त्रीसँग भिडियो संवाद गर्न सक्ने गरी गत वैशाखमा बनाइएको एक्सन रुमबाट प्रधानमन्त्रीसँग भिडियो कन्फरेन्स गरिएको 2076 साल वैशाख महिनामा भिडियो कन्फरेन्स गर्नको लागि एक्सन रुम बनाइएको थियो गत वैशाखमा। यसअघि बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री स्वदेश वा विदेशमा रहेको बेला सुप्रविधि प्रयोग गरेर बैठक बस्न मिल्ने गरी सरकारको कार्य सम्पादन नियमावली 2064 संशोधन गरेको थियो। भर्खरै भएको 13 दक्षिण एसियाली खेलकुद साग 2019 मा भिडियो कन्फरेन्स मार्फत नै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट त्यस कार्यक्रम दक्षिण एसियाली खेलकुद चाहिँ समापन गर्नुभएको हो। अस्ति भर्खरै मङ्सिर 14 देखि 24 गतेसम्म भएको कार्यक्रममा चाहिँ प्रधानमन्त्रीले भिडियो कन्फरेन्स मार्फत नै त्यस कार्यक्रम समापन गर्नुभएको थियो। आजलाई मैले यति मात्र 5 समसामयिक घटनाहरू यहाँहरू माझ ल्याएँ। अर्को भिडियोमा अरू घटनाहरू ल्याउने वाचा गर्दै आजको भिडियो यतिमै अन्त्य गर्न चाहन्छु। मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। यस्तै यस्तै अरू भिडियो हेर्नको लागि प्लिज सब्स्क्राइब।